भएपछि वान इन क्राइस्ट बाट प्रसारण है भइरहेको सधैँ है वचन सुनिरहनु हुने सम्पूर्ण है अगुवाजन है साथै सम्पूर्ण मनले सबैलाई है फिलिपिन जयमेसी भन्दै विशेष है आज यो है एउटा अवसर भनौँ यो एउटा है आशिष बाँड्ने समय मैले पाएँ म परमेश्वरलाई धन्यवाद भन्छु अनि म है मेरो नाम स्टेला सुब्बा बेथेल चर्च तादोङ है गान्तोक अनि आज म है तपाईँहरूको बिचमा है गवाहीलाई है एउटा जिउँदो गवाही मैले देखेको जो कुरा गवाहीलाई है छोटो समयमा है बाँडचुट गर्न है गइराखेको छु अनि यसघरी है म सर्वप्रथम भजन सङ्ग्रहको किताब है 126 5 अनि 6 पदलाई म पढ्न गइराखेको छु रुँदै छर्नेहरू आनन्दले कराउँदै कटनी गर्नेछन् छर्नलाई रुँदै बिउ बोकेर लैजानेले आफ्ना बिटा बोकेर आनन्दले कराउँदै फेरि घर आउनेछन् अनि यहाँनिर है छर्ने अनि एउटा समयको कुरा है अनि एउटा बटुल्ने है समयको कुरा यदि छरेकै छैन भने बटुल्ने कुरा है हुँदैन उठाउने कुरा हुँदैन अनि आज हामी गाउँ बस्तीबाट नै हामी गान्तोक सहरमा छौँ है तपाईँहरू कतिजना गान्तोक है सहर बजारमा हुनुहुन्छ तर पनि हामी सबै नै चाहिँ हाम्रो गाउँबाट नै हामी है बिलङ गर्छौँ अनि आज है हामीले मैले यो पढ्दै गरेको वचनबाट है रुँदै छर्नेहरूले आनन्दले कटनी गर्ने कुरा अनि बिटालाई चाहिँ बोकेर है आनन्दले कराउँदै गर्ने कुराहरू घर फर्कने कुराहरूलाई चाहिँ है यो वचनलाई है पढ्दै म है अलिकति है गवाहीलाई राख्न गइराखेको छु अनि छर्नु र कटनी गर्नु चाहिँ छर्नु साथ कटनी हुँदैन छरै पछाडि है समय लाग्छ बिउ पनि एकदमै कञ्चन हुनु पऱ्यो छर्ने उम्रिनु नत्र त्यो उम्रिँदैन अनि है कञ्चन बिउ है हामीलाई थाहा छ एकदमै त्यो बिउ पनि है एक्स्ट्रा के भन्नु अब पहिला नै छुटाइन्छ बिउहरू है जुनै पनि बिउ बिजन है अनि मैले यहाँबाट भनिरहनु पर्दैन है बिउ कसरी छुटाइन्छ कसरी राखिन्छ अनि बिउ छरिन्छ छरे पछाडि समय लाग्छ अनि है समय लाग्छ त्यो कटनी हुनको लागि बर्ड छ है फुल छ फल्छ अनि पाक्छ त्यसपछि कटनी गर्ने कुराहरू त्यसपछि घरमा आनन्दका कुराहरू अन्न पानीदेखि लिएर सबै कुरा जब है हामी उठाएर घरमा ल्याउँछौँ नि हामी धेरै खुसी हुन्छौँ त्यति बेला है आनन्दित हुन्छौँ पहिलाको गरेको त्यो सबै दुःखलाई हामीले बिर्सिन्छौँ भुल्छौँ अनि विशेष है आज मैले है भन्न खोजेको चाहिँ है रुँदै छर्नेको कुरामा चाहिँ मैले है जोहरले प्रार्थनामा रुँदै छरे है उहाँहरूको केही कुरा है तपाईँहरूको अगाडि मैले राख्न गइराखेको हो अनि विशेष है मेरो बुवा जो है प्रभुमा उठ्नुभयो है स्वर्गीय वाइके जुएल सुब्बा है उहाँ श्रीप्रताम प्राइमेरी स्कुलको है उहाँ शिक्षक हुनुहुन्थ्यो अनि पछा है अनि त्यही श्रीप्रताम क्रिस्चियन चर्चमा है उहाँ एल्डरको है सेवकायलाई पनि उहाँले गर्नुभयो अनि है त्यस पछाडि है उहाँको अलिकति म विशेष है मेरो बुवा है अनि उहाँ अनि आमा है सबिना सुब्बा उहाँहरूको केही है एउटा जीवन साक्षीलाई है मैले देखेको अघि पनि भने नि मैले देखेको जुन कुरालाई चाहिँ म है राख्न गइराखेको अनि उहाँहरूले हाम्रो लागि है रुँदै छरे अनि म है के भन्न खोज्छु भने कि प्रार्थनामा है हामी जे पनि छर्छौँ नि समय लाग्छ तर कटनी चाहिँ हुन्छ आनन्दले आज हामी यहाँ म यसरी बोलिराखेको छु यो अवसर मैले है पाएँ यसरी आशिष बाँड्नको लागि गवाई बाँड्नको लागि त्यो चाहिँ उहाँहरूले त्यो है आँसुमा छर्नुभएको प्रार्थनामा छर्नुभएको थियो र आज म है यसरी है केही उहाँहरूको जीवन गवाई राख्न गइराखेको हो अनि विशेष है उहाँ स्वास्थ्य हुनुहुन्थ्यो पहिला त है तर 2002 उहाँलाई अलिकति है बिमार है उहाँलाई भयो अनि सानो ट्युमर मात्र थियो तर त्यो नै पछि गएर है अब सिए भयो अनि सिए भएर चाहिँ 2002 चाहिँ है डिसेम्बर 26 है यहाँ है श्रीप्रतामबाट है आफ्नो गाउँघरबाट चाहिँ सिलगढी मेडिकलमा ट्रिटमेन्ट गर्नको लागि सिलगढी त्यो मेडिकलमा चाहिँ है रे गर्ने जग्गा छ भनेर है हामीले चाल पायो है हामीले त होइन तर बुवा बाबु आफैले चाल पाउनु भएको रहेछ अनि म अनि सानो भाइ हामी दुईजना है अहिले भाइ है यहाँ गान्तोक है तादोङ चर्चको
वहाँ एल्डर बा हुनुहुन्छ अनि वहाँ म हामी गयौँ सिलगढी अनि हामीलाई त्यति बेलासम्म थाहा थिएन बाबुको चाहिँ क्यान्सर बिमार हो भनेर अनि जब सिलगढी त्यहाँ ट्रिटमेन्ट त्यहाँ रे गर्ने ठाउँमा मेडिकलमा पुग्यो अनि जब त्यहाँ है रे गर्न त है थालियो त्यस पछाडि चाहिँ है रे गर्दै गर्दा चाहिँ हामीले चाल पायौँ कि त्यो चाहिँ क्यान्सरको चाहिँ ट्रिटमेन्ट रहेछ भनेर अनि है पहिला नै बाबुलाई चाहिँ थाहा थिएछ कि उहाँलाई क्यान्सर भयो भनेर तर हामी परिवार कसैलाई पनि थाहा थिएन कि उहाँको क्यान्सर अनि पछाडिबाट हामीले चाल पायौँ अनि त्यहाँ है रे गरेर है दुई महिनासम्म हामी त्यहाँ बस्यौँ मेडिकलमा त्यस पछाडि हामी घर फर्क्यौँ है धेरै उहाँ कमजोर हुनुभयो त्यो रे गरेको कारणले गर्दा तर पनि उहाँको त्यो नाकको ट्युमर सानो त्यो चाहिँ है हरायो अनि त्यस पछाडि त्यो 2002 नै है डक्टर पावल है पावल दिनाकरण है उहाँको सेवाका यहाँ गान्तोकमा भएको थियो है अनि त्यो सेवाकामा बाबु है आमा चाहिँ 1993 उहाँ चाहिँ हिँड्न सक्नुहुन्थेन उहाँको उहाँ चाहिँ अब विलचेयरमै हामीले है याद गर्थ्यौँ हेर्थ्यौँ है हामीले उहाँलाई त्यसरी स्याहार सुसार गर्थ्यौँ अनि उहाँ आफै हिँड्न सक्थेन तर पनि बाबुले है हामी परिवारलाई आमालाई पनि त्यो सेवाकामा है ल्याउनु भयो हामी त्यो सेवाकालाई एटेन्ड गऱ्यौँ अनि धेरै हामी आशीषित बन्यौँ अनि त्यस पछाडि फेरि त्यो है बाबुको के भयो भने 2003 मार्चमा मुम्बईमा टाटा मेमोरियलमा है फेरि पनि त्यो पछाडिपट्टि है कानको फेदमा एउटा सानो गिर्खा जस्तो भयो है अनि त्यो है ट्रिटमेन्ट गर्नका लागि चाहिँ है उहाँ रेफर भएर यहाँबाट मुम्बई टाटा मेमोरियलमा है भाइहरूले भाइ है रोलिन अनि भाइ माइकल है उहाँहरूले लिएर जानुभयो अनि ट्रिटमेन्ट त्यहाँ केमोथेरापी हामीलाई त्यस्तो थाहा थिएन पहिला है सिएको चाहिँ कस्तो कस्तो ट्रिटमेन्ट हुन्छ भनेर थाहा थिएन अनि उहाँहरूले है त्यो त्यहाँ केमोथेरापी गरेर बाबुलाई फेरि मार्च है अप्रेलमा फर्काएर ल्याउनु भयो अनि धेरै सिकिस्त थियो त्यति बेला बाबु फर्केर यता आउनुहुँदा अनि गान्तोक एसटिएनएममै उहाँलाई है केही समय त्यहाँनिर ट्रिटमेन्ट गर्न राखियो अनि है एक दुई महिना ट्रिटमेन्ट गरे पछाडि हामी फेरि पनि घर है श्रीप्रताम फर्के गयौँ अनि त्यस पछाडि है उहाँ दिनौ दिन है सिकस्तै है हुनुभयो 2003 लिएर है त्यो वर्षभरि नै उहाँ सिकस्त हुनुभयो आमा एउटा पलङमा हुनुहुन्थ्यो भने बाबु अर्को पलङमा है एकदमै त्यो बाहिरै उहाँको चाहिँ त्यो है सिएको जो है घाउ चाहिँ बाहिरै थियो अनि हेर्दै अब एकदमै डरलाग्दो त्यो फुटेर निस्केर यति बेसी खुनहरू बग्ने एक दिन त त्यो है उहाँ सुत्नु भएको थियो अनि सुतेर उठ्नुहुँदा चाहिँ त्यो दुईवटा तोसक है ब्याटको दुईवटा तोसक चाहिँ त्यो खुनले तलसम्म काठसम्म भिजेको थियो अनि त्यस दिनदेखि चाहिँ है बाबु त्यसरी है सुत्नु भएन अनि बसेर नै यसरी है उहाँ यसरी भित्तामा ढेसिएर है यसरी ठाडै उहाँ झन्डै 6 महिनाभन्दा बेसी है झन्डै वर्ष दिनसम्म उहाँ यसरी बस्नुभयो तर कहिले पनि उहाँले के हो गनगनाउनु चाहिँ भएन कहिले पनि उहाँले चाहिँ है परमेश्वरले खोइ निको पारेको भन्ने कहिले शब्द किन भन्ने कुरा कहिले उहाँले राख्नु भएन अनि हामीलाई त्यस्तो अवस्थामा एकपट्टि आमा है ब्याटमा हुनुहुन्थ्यो है हिँड्नु सक्दैन आमा है उठ्नु आफै सक्नुहुन्न तर त्यस्तो बेलामा पनि बाबुले है हामीलाई बिहान बेलुका डिभोसन है बिहान बेलुका बिहान अब है अहिले त सायदै हामी मुस्किलै पर्छ सबैलाई सायदै हामी 4 हामीलाई उठाउने गर्नुहुन्थ्यो अनि 4 बिहान अब ठन्डा महिनामा यति जाडो हुन्थ्यो है तर पनि हामी उठ्न पर्थ्यो अनि है बिहानको डिभोसन गर्नुपर्ने बेलुकीको पनि गर्नै पर्ने एकदमै अनि त्यो चाहिँ गर्नै पर्ने हुँदैन त्यो गरेन भने यहाँसम्म है न चर्च है नजिकै हाम्रो घरबाट नजिकै स्कुलको अलिक माथि है चर्च छ थियो तर पनि वा हामी चाहिँ त्यहाँ 10:30 है 11 बज्ने बेलासम्म चाहिँ यदि सन्डेको दिन चाहिँ घरमै हामी यताउता गर्दैथ्यौँ भने चाहिँ यस्तो हामीलाई गाली गर्नुहुन्थ्यो अब तिमीहरूले परमेश्वरलाई खेलाची गर्नु हुँदैन परमेश्वरको दिन हो अब है विश्रामको दिनलाई चाहिँ है 10 भनेअनुसार चाहिँ पालन गर्नुपर्ने कुरालाई चाहिँ उहाँले एकदमै जोड दिनुहुन्थ्यो अनि जति पनि भेट्न आउँथ्यो है बिमारी भनेर है सब प्रायः है अगुवाजनहरू है बडो शुभचिन्तकहरू है आफन्तहरू इष्टमित्र अनि सबैलाई नै उहाँले हाँसेर है यस्तो स्थिति हुन्थ्यो कोही बेलामा बाबुको पेन किलर खाएर चाहिँ नानी म एकछिन है 1.5 घन्टा मलाई नबोलाउनु उहाँले भन्नुहुन्थ्यो तर त्यति बेला मान्छेहरू आइपु है उहाँहरू भेट्नको लागि आउनुहुन्थ्यो अनि उहाँ त्यस्तो दुखाइलाई पनि उहाँले कसरी सहनुहुन्थ्यो यो म अहिले सोच्दा म आफै पनि है अचम्म लाग्छ अनि हुनसक्छ परमेश्वरले उहाँलाई त्यो सहने शक्ति दिनुभएको हो
अनि उहाँले है कति प्रभु नपाएकोहरूलाई भन्नुहुन्थ्यो है सुसमाचारका कुराहरू है राख्नुहुन्थ्यो हाँसेर उहाँले बोल्नुहुन्थ्यो अनि है प्रभु पाएकोहरूसँग चाहिँ विशेष त है अगुवाजनहरू त्यसमा है एल्डर दयारत्न प्रधान है मिसन हिमालयको त्यहाँ है उहाँ डाइरेक्टर हुनुहुन्थ्यो उहाँहरू आउनुहुँदा है अहिले है पत्रुस है गुरुङ एल्डर पत्रुस गुरुङ जो अहिले है जुन प्रकारले उहाँले एउटा इसाई है यो मण्डलीलाई अगुवा गरि भएर गरिराख्नुभयो उहाँहरू आउनुहुँदा एउटा कुरा भन्नुभएको थियो म कहिल्यै बिर्सिँदिनँ त्यति बेला एकदमै दुख्ने समय थियो बाबुको अनि उहाँहरू आइपुग्नु भयो अनि बस्नुभयो अनि कस्तो हुनुहुन्छ सर भनेर उहाँले सोध्नुहुँदा चाहिँ बाबुले यसरी भन्नुभयो त्यस्तो है दुखाइ त छँदैछ तर कम्ती तर मैले भनेको जस्तो यो दुखाइ बिमारले गर्दा चाहिँ सेवा गर्न सकिराखेको छुइनँ अनि एउटा कुरा भन्नुभयो येशु प्रभुले है जुन कलवारीको है कलवारीमा जुन रगत बगाउनु भयो त्यो कष्ट प्रभुले बगाउनु भएको त्यो कष्ट है दुःख भोग्नु भएको चाहिँ समुद्रको पानी हो सर तर मैले यो मेरो यो घाउ यो बिमार त एउटा है समुद्रको एक थोप पानी पनि हो जस्तो पनि होइन उहाँले यसरी भन्नुभयो अनि त्यो उहाँले भन्दै गर्दा चाहिँ मलाई पनि है हृदय त्यति बेला अलिकति है छोयो किनकि मलाई चाहिँ यस्तो हुन्थ्यो कोही बेलामा नानी प्रार्थना गर्न अलिक साह्रो बिमार हुँदा उहाँले त्यसो भन्नुहुँदा म चाहिँ यसो भन् मलाई चाहिँ मुखले त म भन्थेन तर सबैले प्रार्थना गरिरहेको छ त है सबैले प्रार्थना गरिरहेको छ त प्रभुले सुन्दैछ है कति गर्नु भन्ने यस्तो कोही कोही बेला मेरो मनमा हुन्थ्यो कि आमा पनि एकपट्टि बाबु एकपट्टि छ पलङमा अनि तर त्यो है उहाँले एल्डर दयारत्न प्रधान उहाँलाई भन्दै गर्दा चाहिँ मलाई पनि त्यो कुराले एकदमै छुयो अनि मैले है बाबुको अगाडि त कहिले भनिनँ अहिले मलाई धेरै पछि त हुन्छ है मैले भन्नु पर्थ्यो भन्ने हुन्छ कि है मैले चाहिँ यस्तो सोच्थेँ है होइन रहेछ है तपाईँलाई भनेर एउटा के भनौँ भन्नुपर्ने है तर अहिले चाहिँ म सोच्छु प्रभु धन्यवाद भनेर अहिले चाहिँ म भन्छु अनि विशेष है अनि अर्को कुरा चाहिँ है एउटा है त्यो त्यस्तो अवस्थामा पनि है आफू त्यस्तो सिए पेसेन्ट हो आफू त्यस्तो खुन बगिरहेको छ है यो के भन्छ घाँटीबाट यति बेसी खुन उहाँको बग्थ्यो अनि त्यस्तो बेलामा पनि उहाँले आफ्नो है एउटा बाबुको भूमिकालाई एउटा श्रीमानको भूमिकालाई मैले निभाएको मैले अहिले महसुस गर्छु आमा पनि एकदमै सिकिस्त हुनुभयो अनि उहाँलाई चाहिँ गान्तोक है एसटिएनएममा ट्रिटमेन्टको लागि है लिएर आउने है कतिजना त्यहाँ है मण्डलीका अगुवाजन एल्डर बाबुहरूले अनि हाम्रो आफन्त है हाम्रो बडा हाम्रो जतिजना है उहाँहरूले ल्याउनको लागि तयारी भयो अनि त्यति बेला चाहिँ है त्यो श्रीपतामको त्यो अहिले जो रोड छ है जुन बाइपास रोड है त्यो थिएन तलसम्म नै अब तलैसम्म हिँड्न पर्थ्यो त्यो रोड थिएन अहिलेको त्यो लिङ्क रोड जो आएको छ अनि त्यो थिएन अनि स्ट्रेचरमा आमालाई बाहिर है निकालियो है एउटा के भन्नु लास सर है बाहिर आँगनमा आमालाई निकालेर है जब त्यहाँ राखियो अनि अब बोक्नको लागि सबैजना त्यहाँ तयारी भए अनि म चाहिँ त्यो दाइलोमा थिएँ अनि बाबु चाहिँ भित्रै हुनुहुन्थ्यो अनि बाबुले मलाई 100 रुपियाँ पैसा दिनुभयो नानी यो तेरो आमाको हातमा दिए भन्नुभयो अनि मलाई यति साह्रो पऱ्यो म दाइलोमा उभिएँ म न आमाको छेउमा गएर त्यो पैसा दिन सकेँ न मैले बाबुकोमा अब लाई के भन्न सकेँ अनि है आमालाई स्टेसनमा बोकेर है झार्यो है अनि यसरी गान्तोक हस्पिटल ल्यायो अनि बाबुले भित्र जब पसे अनि भन्नुभयो नानी तैँले आमालाई पैसा दिइस् भने यो बाबुले दिएको हातमा दिइस् भने मलाई एकदमै गाह्रो मैले आमाको छेउमा जान म सकिनँ अनि बा मेरो हातमा पैसा थियो 100 रुपियाँ अनि मैले भने बाबु मैले दिएँ अब हुन त त्यो अब मैले ढाँटेको जस्तो भयो तर म के अब म आफै के अन्यल परेँ के गर्नु अब उता जानु यता जानु अब बिचमा म भए त्यस्तो भयो तर पनि त्यस्तै अवस्थामा पनि अनि आफ्नो बाबुको है एउटा श्रीमानको भूमिका अनि जब आमालाई यता ल्याइयो अनि भोलि पर्सिपल्ट उहाँले है हाम्रो फुपुकान्छीकोबाट है उहाँले भर्खरै गभर्मेन्टबाट त्यो घर रिपेयरिङको त्यो है 20,000 पैसा पाउनु भएको थियो अनि भन्नुभयो कान्छी बै उहाँको बहिनी है मेरो फुपू भन्नुभयो बहिनी मलाई है 5,000 पैसा दिएन तेरो भाउजू अब हस्पिटल लग्यो अब मैले पठाउनु पर्छ यसरी भन्नुभयो अनि उहाँले भन्नुभयो है अब बेसी छैन दाजु 5,000 जस्तो मात्रै छ भन्यो अनि फुपूले दिनुभयो अनि त्यो पैसा लिएर मलाई है बाबुले है पर्सिपल्ट आमा हस्पिटल ल्याएको सायदै है मङ्गलबार हुनसक्छ बुधबार बिहिबार बिहिबारको दिन म एसटिएनएममा आएँ अनि
है त्यो पैसा है यहाँ भाइ है बहिनीहरु थिए है आमासँग उहाँहरुलाई छोडेर म फेरि घर फर्किए अनि आमाले है बाबुले सोध्नु भयो आमा कस्तो रहेछ भन्दा डाक्टर देवन है जसले यसरी भन्नु भयो अर्थोको डाक्टरले है एकदमै है बाहिर लगे पनि हुँदैन है आमाको चाहिँ सब के भन्नु पछाडी ढाडको जो है मेरुदण्डमा नै अलिकति है उयो छ त्यसमै अलिकति ड्यामेज भएको रहेछ भनेर उहाँले भन्नु भयो अनि घरमा गएर बाबुले मलाई सोध्नु भयो नानी आमा कस्तो रहेछ भनेर जब सोध्नु भयो अनि मैले भने बाबु के भन्छ डाक्टरले भन्दा सिलगढी ट्रिटमेन्ट गर्नु लाँदा लानु पर्छ अरे अलिक पछाडि ठिक हुन्छ अरे यसरी भने मैले खासमा डाक्टरले त्यसो भनेको थिएन अनि यो है हुँदै हुँदै पनि है त्यस पछाडि है 2004 है 2004 अनि अप्रिल 12 तारिकको दिन चाहिँ है बाबु प्रभुमा उठ्नुभयो है प्रभु सधैँको लागि त्यो विश्राममा है उहाँ चाहिँ उठ्न जानुभयो अनि जीवनको आखिरी क्षणसम्म सास रहन्जेलसम्म है उहाँले कहिले पनि किन प्रभु है मलाई निको पार्नु भएन यो कहिले भन्नु भएन है हामीलाई जहिले पनि सङ्गति जानु है प्रार्थना गर्नु है एकदमै यो कुरामा नै उहाँहरूले जोड दिनुहुन्थ्यो हामीलाई अनि आमा पनि है म आमाको कुरा पनि अलिकति है राख्न पर्यो आमा है जो सबिना सुब्बा भनेर मैले अघि भने उहाँ 13 वर्ष ओछ्यानमा है रहनुभयो है बाबु बिते र 2 वर्ष आदिमा उहाँ रोमा उठ्नुभयो 2006 को है सेप्टेम्बर 3 तारिक है उहाँ प्रभुमा सुत्नुभयो मणिपालको है आइसियु रुममा उहाँले अन्तिम सास है लिनुभयो है आमा है उहाँ त्यस्तो पढेको उहाँ हुनुहुन्थेन तर पनि आमाले है कहिले पनि त्यो क्या बाबु बित्यो है यसो भनेर कहिले बिलाउन गर्नुहुन्थेन रुनुहुन्थेन है एक दिन म है स्वर्गमा भेट्छु भन्ने कुरा उहाँले राख्नुहुन्थ्यो अनि अर्को कुरा चाहिँ ओछ्यानमा जहिले पनि उहाँलाई है सुत्नु है लडिरहेको अवस्था हुन्थ्यो व्हील चेयरमा राखेर है उहाँ बस्नुहुन्थ्यो तर त्यस्तो अवस्थामा पनि घरको सबै कुरा है बारीको सबै काम है कुरा खेतालापात है हल्लीदेखि लिएर सबै कुरा उहाँले है नै निर्देशन हामीलाई दिनुहुन्थ्यो गर्नुहुन्थ्यो पाहुनापातसँग है सबै बोल्नुहुन्थ्यो सबै इष्टमित्रसँग बोल्नुहुन्थ्यो कहिले पनि है मेरो ढाड दुख्यो कति सुत्नु उहाँले कहिले यसरी भन्नु भएन अनि कति आमा दिदीबहिनीहरू मण्डलीका आउनुहुन्थ्यो अनि आमाले यसरी भन्नुहुन्थ्यो है तिमीहरू किन सेवामा नहिनेको यसरी सो भन्नुहुन्थ्यो आमा अब त्यस्तो बेसी पढेको होइन है उहाँ स्कुलै नगएको आमा तर उहाँले यसरी घुमाएर भन्नुहुन्थेन तर सिधै उहाँले भन्नुहुन्थ्यो किन तिमीहरू चाहिँ के भन्नु आमाहरू तिमीहरू किन हिँड्नु के भन्छ सेवा नगएको तिमीहरू हिँड्नु सक्छ खुट्टा राम्रै छ यसो भन्नुहुन्थ्यो म त खुट्टा अब यसरी हिँड्नु सक्दिनँ होइन अब बिमारी छु तर म स्वर्गमा चाहिँ हिँड्छु क्या त्यो देशमा म हिँड्छु यसरी आमाले भन्नुहुन्थ्यो त्यो विश्वास के हो अनि पावलले भनेअनुसार त्यो उत्तम लडन त चाहिँ उहाँले लडेर है सिद्धाउनु भयो अब राम्रो सिद्धाउनु भयो त म भन्न सक्दिनँ तर है उहाँले सिद्धाउनु भयो अनि अघि है मैले भन्दै गरेको सुरुमा मैले है भजन सङ्ग्रहको 126 जो 8 र है 5 र 6 पदलाई पढेँ है त्यो अनुसार चाहिँ उहाँले रुँदै छर्नुभयो आज हामी 4 छोराछोरी है हामी 8 बनेका छौँ अनि नाता नातिनी है गरी हामी सायद है 14 है हामी छौँ अहिले भाइहरूका बुहारीहरू हुनुहुन्छ है हामी है हामी छोरीहरूको ज्वाइँहरू छौँ अनि हामी सबै परिवार है सम्पन्न छौँ अनि प्रशस्त एकदमै सम्पन्न नभए पनि है प्रभुको सेवा गर्नुपर्छ भन्ने त्यो हृदय है हामीमा छ अनि हामी मिलेर अहिले है सेवाकाय गर्दैछौँ अनि परमेश्वरलाई यसको लागि एकदमै धन्यवाद भन्छु अनि उहाँले रुँदै छरे अनि आज हामीले आनन्दले कटनी गरेर यसरी तपाईँहरूको बिचमा यो गवाहीलाई राख्न मैले सकिराखेको छु अनि आज है मेरो सानो भाइ पनि एल्डर बाउ हुनुहुन्छ सानो बुहारी एल्डरनी आमा ठुलो भाइ एल्डर बाउ सानो भाइ ठुलो बुहारी एल्डरनी आमा उहाँहरू हुनुहुन्छ कान्छी है बहिनी ज्वाइँ डिकन है उहाँ हुनुहुन्छ बहिनी डिकनेस अनि म परमेश्वरलाई धन्यवाद भन्छु अनि साँच्चै नै हामी सबैको विवाह नै भएको थिएन आमा बाउ है बित्नुहुँदा कसैको विवाह भएको थिएन हामी सबै उमेर पुगेकाहरू थियौँ गाउँमा यसरी पनि भन्ने गर्थे है बाबुको फ्युनरलको दिन कतिजनाले यसरी भन्दै थिए अरे कि
सबैजना छोराछोरीहरूको विवाह गर्ने समय भयो भएको थियो तर यो कान्छा सरले चाहिँ है विवाह गरिदिनु सकेन यस्तो भन्ने कुराहरू तर समय बित्यो है समय बित्दै गयो आज हामी सबैजना है आफ्नो आफ्नो है ठाउँमा है हामी रहेका छौँ परिवार मिलेर है प्रभुको सेवा गर्न सकिराखेका छौँ अनि अन्तमा है एउटा वचनलाई पढिकन म है सिद्ध्याउँछु भजन सङ्ग्रह ए यहोशूको किताबमा है 24 हुनसक्छ 15 यो सबै हामीलाई थाहा छ है तपाईँहरूलाई सबैलाई यो थाहा भएको हो यहाँ यसरी भनेको छ औ यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देउताहरू कि तिमीहरू अहिले बसेका देशको एमोरीहरूको देउताहरू तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ अनि आज है हामी एउटै हाम्रो भित्रको के भने इच्छा भनौँ भित्रको त्यो एउटै हामीमा सबैजनाको छोरा बुहारी छोरी जो हामी सबैमा एउटै कुरा छ कि हामी मिलेर प्रभुको सेवा गरौँ भन्ने अनि है म यो है मेरो गवाहीलाई यहीँसम्म राख्दै फेरि पनि तपाईँहरू सबैलाई है जय मसीह।